आज चाहिँ हाम्रो फाइनाइट एलिमेन्टको 5th क्लास आज एउटा न्युमेरिकल गर्दैछौँ। सो यो एउटा मैले न्युमेरिकल यहाँ चाहिँ लेखेको छु। सबैजनाले यहाँ चाहिँ यो न्युमेरिकल चाहिँ कपीमा नोट गर त, र इन्स्योर गर कि तिमीसित अगाडि चाहिँ क्याल्कुलेटर पनि छ है। म यो न्युमेरिकल गर्छु तर क्याल्कुलेसनको भ्यालुहरूदेखि लिएर केही कुराहरू चाहिँ तिमीहरूलाई सोध्छु र यो कसरी गर्ने भन्ने थ्योरिटिकल कन्सेप्ट चाहिँ म एक्सप्लेन गर्दै सँगैसँगै क्याल्कुलेसन पनि गर्छु। सो मैले 2 मिनटको टाइम दिएँ, यो न्युमेरिकल चाहिँ कपी गर। यसमा चाहिँ एउटा बार एलिमेन्ट छ हैन, जसको एउटा साइडमा चाहिँ मजाले सपोर्ट गरेको छ। अनि त्यो त अब बार एलिमेन्ट भनेपछि एउटा डिरेक्सनमा मात्र त्यसको चाहिँ डिग्री अफ फ्रिडम हुने भयो हैन। अनि त्यसरी चाहिँ यो यसको डिग्री अफ फ्रिडम यो डिरेक्सनमा छ र यसको चाहिँ क्रस सेक्सन एरिया चाहिँ ए को भ्यालु चाहिँ तिम्रो 250 mm स्क्वायर छ। अनि त्यसपछि बिचमा 300 mm को चाहिँ बार एलिमेन्ट रहेछ। बिचमा चाहिँ तिम्रो पी भन्ने लोड लाग्यो। पी भन्ने लोड चाहिँ 60 किलो न्युटन छ हैन। र यो बार एलिमेन्टको मोडुलस अफ इलास्टिसिटी ई चाहिँ 20 किलो न्युटन पर एमएम स्क्वायर छ। र अर्को कुरा के छ भने यसमा चाहिँ यतापट्टिको तिम्रो राइट एन्डमा चाहिँ फ्री टु मुभ छ। सर्टेन डिस्टेन्ससम्म चाहिँ रिस्ट्रेन गरेको छैन, तर 1.2 mm भन्दा उता गइसकेपछि चाहिँ यो चाहिँ रिस्ट्रेन गरेको छ है। त्योभन्दा उता चाहिँ त्यसको डिस्प्लेसमेन्ट हुन पाएन। भन्नुको मतलब अब तिमीलाई चाहिँ के सोधेको छ भने डिस्प्लेसमेन्ट निकाल्न भनेर सोधेको छ। डिस्प्लेसमेन्ट भनेको अब u1 u2 u3 तिनटै निकाल्नु पर्छ। र अनि अर्को भनेको चाहिँ रियाक्सन फोर्स निकाल्न भनेर भनेको छ है। त्यो कुराहरू चाहिँ निकाल्नु पर्यो। हाम्रो चाहिँ यो डिरेक्सनमा गएको छ है। अनि त्यसपछि एउटा सपोर्ट रियाक्सन निकाल्नु पर्यो अब। अनि अर्को चाहिँ रियाक्सन फोर्सहरू निकाल्नु पर्यो। सरी, रियाक्सन फोर्सहरू निकाल्नु पर्यो र डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। ओके, सबैजनाले क्वेसन सार्यो होला है। हामी अब एफएमको प्रब्लम सल्भ गर्दा चाहिँ स्टेप वाइज गर्छौँ। अस्ति हामीले जस्तो तरिकाले गरेका थियौँ त्यही नै तरिकाले गर्ने हो है। अस्ति हामीले न्युमेरिक गर्दाखेरि सबभन्दा पहिला स्टेप 1 मा चाहिँ के थियो, डिस्क्रिटाइजेसन एन्ड मोडलिङ। डिस्क्रिटाइजेसन एन्ड मोडलिङ। यसलाई स्ट्रक्चरल एनालाइसिस गर्नको लागि जुनसुकै खालको स्ट्रक्चर होस् त्यसलाई सबैभन्दा पहिला हामीले डिस्क्रिटाइज गर्नुपर्छ। अब सायद क्वेसन सबैसित छ होला है, म सर तल जान्छु। डिस्क्रिटाइज गर्दाखेरि यसलाई चाहिँ एउटा लाइन एलिमेन्टले हामीले रिप्रेजेन्ट गर्छौँ है। अस्ति चाहिँ एउटा यस्तरी लाइन एलिमेन्ट हुने भयो। अनि नोड एउटा यहाँ छ, अर्को बिचमा छ, अनि अर्को छेउमा छ है। यो बिचको भ्यालु हो। अनि यहाँ रियाक्सन R1 लागेको छ। अनि त्यसपछि यतापट्टि रियाक्सन R2 लागेको छैन, फ्री टु मुभ छ यतापट्टि चाहिँ है। यसमा चाहिँ U3 यसको डिफर्मेसन भयो। यसमा चाहिँ हाम्रो डिफर्मेसन U1 छ र 2 भन्ने नोड चाहिँ U2 भन्ने डिफर्मेसन छ। यो मेम्बर 1 हो। हामीले मेम्बरलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिरहेछौँ। यो मेम्बर 2 हो। यो नोड 1 हो, यो नोड 2 हो, यो नोड 3 हो। अनि यहाँदेखि यहाँसम्म चाहिँ 150 mm छ। त्यस्तै अर्को पोइन्ट यहाँदेखि यहाँसम्म पनि 150 mm छ। र यो चाहिँ डिस्क्रिटाइज गरेको। अनि हाम्रो चाहिँ डिफर्मेसनको डिरेक्सन चाहिँ एक्सिसको डिरेक्सन चाहिँ यो छ है। यहाँसम्म ठिक छ सबैलाई? ठिक छ सर। ठिक छ है। अब त्यसपछि स्टेप 2। स्टेप 2 मा चाहिँ के छ भने फोर्स म्याट्रिक्स। फोर्स म्याट्रिक्स बनाउनु पर्यो। फोर्स म्याट्रिक्स भनेको चाहिँ
त्यो तिम्रो चाहिँ के छ भने तिम्रो राइट साइडको वालले चाहिँ त्यसलाई चाहिँ त्यो सपोर्टमा टच गरेको छैन, त्यो भएर त्यो ठाउँमा चाहिँ अहिले चाहिँ रियाक्सन चाहिँ छैन। सो के लेख भनेदेखि चाहिँ इज द वाल एट राइट साइड इज not in touch with support using the support has no effect in the bar system. अहिले हेर यसमा चाहिँ यहाँ टच भएको छैन नि, यो बार यहाँ छ, सपोर्ट सक्छ। सो यो सपोर्टले यहाँ टच भएको भए पो हाम्रो चाहिँ अनि त्यसपछि यसलाई पनि युज गरेर यो चाहिँ सपोर्टलाई पनि कन्सिडर गर्नु पर्थ्यो। अहिले चाहिँ त्यो सपोर्ट छुट्टै छ, बार छुट्टै ठाउँमा छ भनेपछि सपोर्टको इफेक्ट चाहिँ बारमा हुँदैन। तर कस्तो बेलामासम्म हुँदैन भनेदेखि चाहिँ तिम्रो डिफर्मेसन चाहिँ 1.2 mm भन्दा कम भएको केससम्म हुँदैन। हाउएभर यदि 1.2 mm भन्दा बढी डिफर्मेसन आयो नोड 3 मा भने त्यति बेला चाहिँ के हुन्छ फेरि 1.2 mm सम्म डिफर्मेसन हुन्छ, त्यसपछि त्यहाँ रियाक्सन फोर्स पनि क्रिएट भएको हुन्छ है। त्यो कुरा चाहिँ अब पछि यदि हाम्रो डिफर्मेसन हामीले चाहिँ अहिले सपोर्ट छैन भनेर काम गर्दै जाउँ, त्यो गर्दा डिफर्मेसन 1.2 mm भन्दा बढी आयो भने यसलाई हाम्रो सपोर्ट पनि रहेछ, यो सपोर्टलाई नि कन्सिडर गर्नुपर्छ भन्ने तरिकाले पछि काम गर्नु पर्यो। तर डिफर्मेसन 1.1 mm या चाहिँ 0.8 mm आइदियो भने त त्यो सपोर्टको कामै हुँदैन है। त्यसलाई चाहिँ अब पछि इक्जाममा सोध्ने क्वेसनमा यो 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 चाहिँ यदि तिम्रो यहीँसम्म आयो भने एउटा कन्डिसन हुन्छ, तर योभन्दा बढी डिफर्मेसन भयो नोड 3 मा भने अर्को कन्डिसन हुन्छ। सो अब यसमा चाहिँ फोर्स भेक्टर चाहिँ के हुने भयो, एफ भनेको R1 भनेको चाहिँ नोड 1 को फोर्स, नोड 2 मा चाहिँ P भन्ने लोड लागेको छ हैन 60 किलो न्युटन, अनि नोड 3 मा अहिलेको केसमा 0 छ। यो भनेको चाहिँ R1 60 × 10⁻³ हैन न्युटनमै राखेँ र 0 न्युटनमा चाहिँ फोर्स लाग्यो। अब डिस्प्लेसमेन्ट म्याट्रिक्स स्टेप 3 मा चाहिँ मैले डिस्प्लेसमेन्ट म्याट्रिक्समा बाउन्ड्री कन्डिसन लगाएरै गरेँ। डिस्प्लेसमेन्ट भेक्टर बनाउनु भयो, म्याट्रिक्स बनाउनु भयो, या म्याट्रिक्स बनाउनु भयो हैन। यो भनेको U1 U2 U3 हुन्छ। यो भनेको चाहिँ अनि त्यसमा एप्लाइङ बाउन्ड्री कन्डिसन बाउन्ड्री कन्डिसन चाहिँ हाम्रो के छ, U1 को भ्यालु चाहिँ 0 छ किनकि U1 मा मात्र सपोर्ट छ। त्यो भएपछि देयरफोर U भनेको चाहिँ 0 U2 र U3 हो। अब यसपछि हाम्रो स्टेप 4 मैले अस्तिको स्टेप 2 र स्टेप 3 र स्टेप 4 लाई एउटैमा गरेँ बाउन्ड्री कन्डिसन। त्यसपछि स्टेप 4 मा चाहिँ अब हामीले के बनाउँछौँ, स्टिफनेस म्याट्रिक्स। स्टिफनेस म्याट्रिक्स बनाउँछौँ। स्टिफनेस अलिकति फास्ट भयो भने इन्फर्म गर है मलाई, यहाँ चाहिँ केहीमा कुरा चाहिँ एक्सप्लेन गर्नुपर्छ भने बिचमै भन्नु है। स्टिफनेस म्याट्रिक्स चाहिँ फर इलिमेन्ट 1 को लागि के हुन्छ, K1 भनेको चाहिँ A1 E1
A1 E1 by L1 1 minus 1 minus 1 1 है यो भनेको हाम्रो एरिया 1 को कति छ भन त एरिया कति छ क्रस सेक्सन एरिया 250 mm स्क्वायर हामीले युनिट चाहिँ के गरौँ भन्ने अहिले चाहिँ लोडलाई चाहिँ न्युटनमा लैजाम अनि ए क्रस सेक्सन एरिया या लेन्थको युनिटलाई चाहिँ एमएम मा राखौँ है सबैलाई एउटै नै गरौँ ऐसा त्यही न्युटन पर एमएम 20 into 10 to the power 3 हैन डिवाइड बाइ लेन्थ भनेको 150 1 minus 1 minus 1 1 यो भ्यालु कति हुन्छ बाहिरपट्टि डिवाइड 1 0 0 0 यही हो कन्फर्म गरौँ है हो सर 5 वटा जेराको अपन 3 1 2 3 4 5 ओके यो एलिमेन्ट 1 को लागि भयो त्यस्तै फर एलिमेन्ट 2 है माथिपट्टि के लेख्छु भने u1 u2 पेन्सिलले लेख्ने भयो u1 u2 भनेर लेख्छु है यो काम गर्न सजिलो हुने तरिकाले त्यसपछि एलिमेन्ट 2 को लागि चाहिँ एलिमेन्ट 2 को लागि पनि सबै कुराहरु त्यही नै छ हैन ए पनि त्यही हो ई पनि त्यही हो l1 पनि त्यही नै हो सो यसको लागि पनि हाम्रो सल्भ गर्यो भने त्यही नै आउँछ 1 2 3 4 5 by 3 1 minus 1 minus 1 1 तर यसको नोडहरु चाहिँ के हो u2 u3 2 2 र u3 हैन u2 u3 त्यसपछि यतापट्टि चाहिँ u2 u3 अब यो दुईटा म्याट्रिक्सलाई कम्बाइन गरेर चाहिँ हामी ग्लोबल स्टिफनेस म्याट्रिक्स बनाउँछौं है assembling the element stiffness matrix to get generalized stiffness matrix assembling the element matrix to get generalized stiffness matrix है त्यो भनेको चाहिँ ओभरअल के भनेको हेर दुईटालाई कम्बाइन गर माथिपट्टि मैले चाहिँ के राख्छु भने u1 u2 u3 पेन्सिलले लेख्दा हुन्छ हैन अनि उतापट्टि नि u1 u2 u3 राख्छु अब हेर u1 u1 भएको कहाँ छ u1 u1 भएको हैन भनेको 1 मात्र छ माथि u2 तलपट्टि u1 भएको -1 छ माथि u3 तलपट्टि u1 भएको छ कतै छैन 0 राखे अनि माथि u1 तलपट्टि u2 भएको -1 छ हैन माथिल्लो यसमा मात्र छ अहिलेसम्म राखेको एलिमेन्ट अनि त्यसपछि माथि u2 तल u2 भएको यहाँ एउटा छ है 1 अनि त्यसपछि माथि u2 तल u2 भएको अर्को पनि छ यहाँ +1 त्यसपछि यहाँ -1 हुन्छ यहाँ -1 हुन्छ यो 1 हुन्छ यो 0 हुन्छ है यो भनेको चाहिँ अनि बाहिरपट्टि त यो छँदै छ 1 2 3 4 5 बाइ 3 त छँदै छ सो यसो यति भएपछि यो भनेको कति हो 1 2 3 4 5 बाइ 3 अनि त्यसपछि 1 -1 0 -1 2 -1 0 -1 1 है यसरी हामीले एउटा सिमेट्रिक खालको म्याट्रिक्स चाहिँ बन्यो जुन चाहिँ हाम्रो स्टिफनेस ग्लोबल स्टिफनेस म्याट्रिक्स या जनरलाइज्ड स्टिफनेस म्याट्रिक्स भनेर भन्छौं अब यो भइसकेपछि स्टेप 5 के छ भन्देखि चाहिँ हाम्रो f =
के इन्टु यु हैन, फोर्स इज इक्वल टु स्टिफनेस इन्टु डिस्प्लेसमेन्ट। अब त्यो माथिबाट राख, एफ भनेको चाहिँ R1 अनि त्यसपछि 60 इन्टु 10⁻³ अनि 0 इज इक्वल टु 1 2 3 4 5 बाई 3 अनि 1 -1 0 -1। मैले कतै मिस्टेक गरेँ भने मलाई करेक्सन गरिहाल है। 0 -1 यो भनेको चाहिँ के को भ्यालु भयो। अनि त्यसपछि अर्को के चाहियो, डेल्टा। डेल्टाको भ्यालु कति छ, 0 0 U2 U3। अब यसलाई सिम्प्लिफाई गर्नको लागि यो टर्म यहाँ 0 छ है। यो टर्म 0 भइसकेपछि चाहिँ हामीले यो यसलाई र यसलाई अनि त्यसपछि यसलाई फर्स्ट काटेर तिम्रो चाहिँ यो तलको मात्रै निकाल्न सक्छौँ है यसबाट। हेर है, यो 0 भएको कारणले गर्दा है, त्यो अस्ति पनि मैले सिम्प्लिफाइड तरिका बताइसकेको थिएँ। यसलाई चाहिँ के लेखौँ भनेदेखि चाहिँ अनसिम्प्लिफाइङ हैन, भन्ने चाहिँ 60 सर त्यो इन्टु U को चाहिँ फर्स्ट टर्म 0 भएको भएर फर्स्ट रोलाई काट्या हो। फर्स्ट र फर्स्ट कलमलाई काट्यौँ है। त्यो U को U मा हेरेर चाहिँ गर्ने हो त्यो चाहिँ सर। यो इक्वल्स टु 1 2 3 4 5 बाई 3 अनि त्यसपछि भित्रपट्टि चाहिँ 2 -1 -1 1 U2 U3 यति हुने थियो सर। यो U2 0 भएको भए यो सेकेन्ड वाला रो का सिम्प्लिफाई को 0 राखेर गर्न मिल्थ्यो कि मिल्थेन? यदि U2 चाहिँ 0 भएको भए चाहिँ तिमीले केलाई काट्नु पर्थ्यो भनेदेखि चाहिँ यो रो र यो रो काटिन्थ्यो अनि बाँकी रको एलिमेन्ट राखेर गरिन्थ्यो है। अनि त्यो 60 इन्टु 10⁻³ छ त्यो पनि काटिन्थ्यो कि बच्थ्यो? त्यो पनि काटिन्थ्यो। तर U2 0 भनेको चाहिँ त्यहाँ R2 हुन्थ्यो होला, R2 चाहिँ काटिन्थ्यो। ए अनि लास्टको U3 भएको भए सर? लास्टको U3 भएको भए भन्नाले U3 0 भएको, U3 0 भएको भए काटिन्थ्यो। त्यो पनि लास्ट वाला रो काटिन्थ्यो हैन? लास्ट वाला काटिन्थ्यो त्यो लास्ट वाला अनि 0 -1 1 वाला। त्यसलाई एकचोटि खोलेर हेर, अलिकति क्लियर हुन्छ है। यसलाई आफैले खोलेर योबाट यो कसरी भयो भने अस्ति मैले बताएको थिएँ, योबाट यो चाहिँ कसरी भयो भन्ने कुरा एकचोटि हेर है। भयो त्यो म्याट्रिक्सको कुरा रहेछ। खोलेर गर्दा हाल्छ। भइसकेपछि -1 इन्टु 0 हुन्छ, काट्दियो भने त सिधै 2 इन्टु U2 प्लस -1 इन्टु U3 गरेर राखेको। सिम्प्लिफाइड चाहिँ त्यो म्याट्रिक्सलाई खोलेको मात्र हो, केही गरेको छैन है। ल यति आइसकेपछि अब यहाँबाटको चाहिँ तिमीले गर्न सक्छौ होला। यसपछि चाहिँ U2 र U3 को भ्यालु कति हुन्छ क्याल्कुलेटरबाट निकाल्न सक्छौ? सकिहालिन्छ सर। त निकाल त। म्याट्रिक्स यसलाई सल्भ गर्नलाई चाहिँ तिम्रो इक्वेसन मोडबाट गर्ने भयो या म्याट्रिक्स मोडमा जाने हो भनेदेखि चाहिँ U2 U3 भनेको कस्तो हुने भयो, 3 बाई 1 2 3 4 5 अनि त्यसपछि चाहिँ कस्तो एकछिन 3/2 भनेको नम्बर भयो। त्यसपछि चाहिँ
2 -1 -1 1 को चाहिँ इन्भर्स इन्टु उतापट्टि चाहिँ 60 × 10⁻³ र 0 गरेको हो। तर तिमीलाई सायद इक्वेसन बनाएर सल्भ गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला। 1.8 आउँछ र 1.8 आउँछ हैन दुईटै इक्वेसन बनाएरै सल्भ गर्दा 1.8 आउँछ। एक्ज्याक्टली हामीलाई इक्वेसन बनाएरै गर्न सजिलो हुन्छ। सो मैले यसलाई अहिले मेटाएँ। हामी चाहिँ एउटै मेथड तरिकाले गरौँ, इक्वेसन बनाएर सल्भ गरौँ। इक्वेसन बनाएर सल्भ गर्न कसैलाई के कन्फ्युजन छ? छैन सर, छैन। छैन है। ल इक्वेसन बनाएर सल्भ गर्दा यति एमएम आयो। अब त्यसपछि हेर त तिम्रो चाहिँ माथि हाम्रो डिफर्मेसन चाहिँ U2 र जस U3 मा चाहिँ 1.8 आयो। तर यहाँ माथि चाहिँ तिम्रो डिफर्मेसन चाहिँ 1.2 mm भन्दा उता गएपछि त सपोर्ट रियाक्सन आउँछ नि हैन? भनेपछि के यहाँबाट के चाहिँ बुझ्नु सकियो भनेदेखि चाहिँ U3 को डिफर्मेसन 1.2 mm हुन्छ है। चाहिँ यहाँ त कन्क्लुजन चाहिँ U2 चाहिँ 1.2 mm हुन्छ। अनि त्यसपछि चाहिँ सरी U3 चाहिँ 1.2 mm हुन्छ। त्यसपछि R3 पनि डेभलप हुन्छ किनकि 0.6 mm अझै जान्थ्यो होला, तर त्यहाँ हामीले चाहिँ सपोर्ट राखेको छ। भनेपछि R3 पनि डेभलप हुन्छ। सो हामीले चाहिँ के गर्नु पर्यो, U3 1.2 हुन्छ। अब R3 कति हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो है। सो के लेखौँ भनेदेखि चाहिँ क्याल्कुलेसन सोर्स rigid end displacement rigid end displacement rigid end displaces by 1.8 mm हैन। But after it moves 1.2 mm to 1.2 mm it is blocked. सर यो सँगै सार्ने हो कि पछि सार्न पाइन्छ? सँगसँगै गर्दा राम्रो होला नि हैन? पछि सार्न नि पाइन्छ, तर सँगसँगै गर्दा राम्रो होला। किन पछि फेरि यति नै टाइम वेस्ट गर्ने। It can further displace and a new reaction is produced. By valve. So we have new force matrix. So we have new force matrix and displacement matrix. है नयाँ फोर्स म्याट्रिक्स र नयाँ डिस्प्लेसमेन्ट म्याट्रिक्स हुन्छ। सो हामीले के लेख्न सक्छौँ त अब भन्दाखेरि चाहिँ नयाँ फोर्स म्याट्रिक्स चाहिँ हाम्रो कति नै F भनेको R1 60 × 10⁻³ र R3 अनि त्यसपछि नयाँ डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ U भनेको चाहिँ U1 0 छ, U2 निकाल्ने हो र U3 चाहिँ 1.2 है। अब
अब U2 1.2 mm हुँदाखेरि चाहिँ हाम्रो U3 1.2 हुँदाखेरि अब U2 को भ्यालु पनि अलिकति फरक हुन सक्छ हैन त्यो हुँदा कति हुँदो रहेछ त त्यो गर्नलाई with these values F is equals to K into U लगायो भने के हुन्छ R1 60 into 10 to the power 3 R3 is equal to 1 2 3 4 5 by 3 and त्यसपछि 1 minus 1 0 minus 1 2 minus 1 0 minus 1 1 यो into 0 U2 1.2 है यहाँ के भयो तीनटा अननोन छ तीनटा इक्वेसन छ सो यसलाई सल्भ गर्नको लागि चाहिँ सेकेन्ड उसबाट हेर त R1 र R3 नगरिकन बिचको यसलाई 60 into 10 to the power 3 भनेको कति हुन्छ 2 3 4 5 3 हैन अब सेकेन्ड वाला गर्नु पर्यो -1 into 0 अनि त्यसपछि 2 U2 1 into 0 plus 2 into U2 minus 1 into 1.2 यसबाट हाम्रो U2 को भ्यालु आयो आउँछ therefore U2 equals to कति आयो सल्भ गर त 1.5 आउँछ र एकदम 1.5 आउँछ 1.5 mm है भनेको नयाँ डिस्प्लेसमेन्ट चाहिँ 2 भन्ने नोडमा चाहिँ 1.5 mm भयो अब U2 आइसकेपछि अब फेरि इक्वेसन लागेर R1 र R3 निकाल्न सकिन्छ अब R1 निकाल्नको लागि हेर त R1 इक्वल्स टु के हुन्छ 1 2 3 4 5 by 3 हैन 1 into 0 हुने भयो माइनस U2 अनि त्यसपछि फेरि 0 0 यस सर प्लस 0 therefore R1 equals to कति हुन्छ त्यो निकाल्नु त्यसै गरी R3 भनेको 1 2 3 4 5 by 3 अनि त्यसपछि 0 into 0 minus U2 अनि त्यसपछि प्लस 1.2 therefore R3 भनेको कति हुन्छ R1 minus 50,000 हुन्छ र R1 माइनस भनेको यतापट्टि डिरेक्सन हो उल्टो अपोजिट डाइरेक्सनमा माइनस 50,000 त्यो भनेको चाहिँ 50,000 न्युटन है कुन डिरेक्सन यतापट्टिको डिरेक्सनमा आयो अनि R3 चाहिँ -10,000 R3 भनेको चाहिँ -10 to the power 4 न्युटन आयो हैन त्यो भनेको चाहिँ 10 to the power 4 न्युटन यो डिरेक्सनमा आयो ओके त्यो अपोज गरेर अर्को डाइरेक्सनमा लाग्यो कि कस्तो भएको सर त्यो R3 चाहिँ R3 भनेको चाहिँ हामीले पोजिटिभ एक्स एक्सिसतिर हैन हामीले उ गरेको यतापट्टि मानेका छौं हैन यो डिरेक्सन पोजिटिभ मानेको छौं तर रियाक्सन यहाँ रियाक्सन भएपछि त रियाक्सन त यतापट्टि लाग्ने हो नि त हजुर त्यो भएर हामीले मानेको डिरेक्सनको अपोजिट डिरेक्सनमा लाग्यो सर यो दुईटा U2 आयो लाइक सेकेन्ड वाला U2 ले चाहिँ के सिग्निफाई गर्छ के भन्यौ यो जुन तलको U2 आयो नि सेकेन्ड वाला हो त्यसले चाहिँ के सिग्निफाई गर्छ दुईटा ले चाहिँ पट्टि आएको U2 चाहिँ कस्तो भन्देखि म तल नै बनाए ल केस 1 को U2 भनेको 1.8 mm आएको थियो हैन त्यो भनेको कस्तो केस भन्दैन यहाँ यस्तो छ
यो बार एलिमेन्ट छ, यहाँ पी भन्ने लोड लागेको छ, अनि यतापट्टि केही पनि छैन है, यतापट्टि रिस्टेन्टै छैन, या रिस्टेन्ट भयो नि यतातिर पर छ है, यो डिस्टेन्स चाहिँ धेरै पर छ, ग्रेटर देन 1.8 मिटर एमएम भन्दा पर भएको केसमा चाहिँ के हुन्छ, यो पोइन्ट पनि यतातिर आएर चाहिँ मुभ गर्न पायो, यो पोइन्ट त अभियसली मुभ गर्न पायो होइन, दुइटै मुभ गर्न पाउँदाखेरिको केस भनेको यो पनि 1.8 एमएम हुन्थ्यो अनि यो पनि 1.8 एमएम हुन्थ्यो। तर अहिलेको केसमा के छ भनेदेखि यतैतिर कतै छ जुन चाहिँ 1.2 एमएम छ भने हाम्रो यो सपोर्ट नहुँदा 1.8 एमएम सम्म जान पाउँथ्यो U3, तर सपोर्ट भइसकेपछि U3 त तिम्रो जति नै गए पनि यो भन्दा उता त जाँदैन नि त U3 हैन। सो U3 चाहिँ के भयो 1.2 एमएम मात्र भयो। सो U3 चाहिँ 1.2 एमएम रिस्ट्रेन गर्दा फेरि U2 पनि के हो कति 1.8 एमएम सम्म जान्थ्यो फ्री हुँदा भने त्यहाँसम्म जान पाएन, यो चाहिँ 1.5 एमएम सम्म यसको चाहिँ डिस्प्लेसमेन्ट हुन पायो सेकेन्ड नोडको है। ल यो एउटा न्युमेरिकल भयो। मैले अस्ति चाहिँ त्यहाँ उ गरेर राखेको चाहिँ न्युमेरिकलहरु एकचोटि हेर त। तपाईँको क्वेशनमा त्यो यही क्वेशनमा हैन 1.2 भन्दा थोरै त्यो डेल उ आएको भए यो चाहिँ त्यहीसम्म एन्सर हुन्थ्यो होला हैन, यो गर्नु पर्थेन होला हैन तल। त्यो केस 1 भएको भए केस 1 भएको या चाहिँ U3 को भ्यालु चाहिँ तिम्रो चाहिँ कति भन्देखि चाहिँ 1.1 सम्म आएको भए चाहिँ यो पछिल्लो केस रियाक्सन निकाल्न पर्दैन थियो, केही गर्नु पर्थेन हैन, रियाक्सन आउनु पर्दैन थियो। तर अहिले 1.2 भन्दा कटिसकेको कारणले त्यो रियाक्सन चाहिँ चेन्ज हुन्छ भनेर गरेको हो। ल अब एकचोटि मैले अस्ति देखाएको क्वेशनहरु चाहिँ हेर त। त्यो क्वेशनहरु मैले फेरि फोटो खिचेर राख्दिउ कि हेर्न सक्छौ? ए राख्दिनु, दुईटा फोटो राख्नु भयो हैन सर? फोटो राखेको छु नि। सर एकचोटि यसको त्यो सुरुको वाला फोर्स म्याट्रिक्स बनाएको देखाउनु न, त्यो हल्का सार्न थियो के। ग्लोबल फोर्स म्याट्रिक्स यो फोर्स म्याट्रिक्स ए यो भन्यो एकैछिन सर अलिकति त्यो फोटो फेरि राख्दिनु न, यहाँ त म भेटाइन, कहाँ छ सर त्यो फोटो? ए मैले त्यही उसमै टिममै राखेछु त है। टिम भित्र हाम्रो चाहिँ कम्प्युटेसनल टेक्निक भित्र दुईटा फोटोहरु छ नि, यो सबैले हेर्ने तरिकाले बनाइदियो त म। भयो सर भयो। अब यसमा चाहिँ लगभग हेर है, अब क्वेशन नम्बर 1 हेर त। म यहाँ थोरै चाहिँ अब कसरी गर्ने भनेर चाहिँ ओभरभ्यू मात्र बताउँछु हैन। यहाँ भएको क्वेशन नम्बर 1 मा क्वेशन 1 चाहिँ के छ भन्देखि स्ट्रेट बार हो। अब यसमा के गर्ने म भने जस्तै यहाँ तिम्रो रियाक्सन लाग्छ हैन, R1 लाग्छ, यहाँ पनि तिम्रो R3 लाग्छ। हामीले के भने सपोर्ट रियाक्सन र डिस्प्लेसमेन्ट निकाल्न भनेको छ। सो डिस्प्लेसमेन्ट फिल्ड स्ट्रेस र सपोर्ट रियाक्सन चाहिँ यसमा के लाग्छ हैन, के भनेको छ अब्टेन फोर्स डेभलप एट द सपोर्ट। डिस्प्लेसमेन्ट चाहिँ नोड 2 3 हो, यो नोड 1 हो, नोड 2 हो, नोड 3 हो, नोड 4 हो, नोड 5 हो। यसमा हाम्रो के निकाल्न छ U2 U3 र U4 चाहिँ कति हुन्छ त्यो निकाल्न पर्यो। अनि अर्को भनेको चाहिँ यो सबै डिस्टेन्स चाहिँ L/4 मा छ है, L/4 R1 र R3 L/4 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 छ। अनि अर्को चाहिँ R1 = what R3 = what यति निकाल्नु पर्छ। अब यो निकाल्नको लागि पनि त्यही नै हो प्रोसेस। सबभन्दा पहिला चाहिँ हाम्रो फोर्स भेक्टर भनेको चाहिँ यहाँ P भन्ने लोड लागेको छ भनेपछि F भनेको
रफली गरिदिन्छु, यसलाई आफै गर्नु। जस्तै R1 हुन्छ, P हुन्छ, 0 हुन्छ होइन, अर्को मान 0 छ, त्यसपछि R3 छ होइन, R5 भनौँ न यसलाई, नोड 5 हो। यो एउटा छ है, मैले त्यहाँ R3 लेखेँ भने त्यसलाई R5 भनेर सच्याउनु। त्यसपछि अर्को काम चाहिँ के गर्नु पर्यो भने मेन काम भनेको अब स्टिफनेस म्याट्रिक्स अब डेल्टा निकाल्नलाई नि प्रब्लम भने यु भनेको नि बाउन्ड्री कन्डिसन सहित चाहिँ कति हुन्छ, U1 0 हुन्छ होइन, 0 अनि U2 U3 U4 0 है। भने यो टोटल निकाल्न पर्ने कुराहरू यहाँ कतिवटा हुने हो भन त, टोटल निकाल्न पर्ने कुराहरू कतिवटा हुने भयो, 5वटा हुने भयो। 5वटा। अब 5/5 को म्याट्रिक्स बन्ने भयो, जसको इक्वेसन चाहिँ 5वटा इक्वेसन पनि हुने भयो हामीसित। 5वटा हुन 5वटा इक्वेसन भएपछि हामीलाई प्रब्लम सल्भ गर्न गाह्रो भएन होइन, जुन हाम्रो सिस्टम अफ लिनियर इक्वेसन लगाएर त्यसलाई गर्न सकिन्छ। यो गर्नको लागि अब सबभन्दा मेन काम भनेको चाहिँ अब यो यसको चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो सबभन्दा पहिला त डिस्क्रिटाइज गर्ने हो। डिस्क्रिटाइज गरिसकेपछि चाहिँ K1 K2 इलिमेन्ट 1 2 3 4 होइन, अनि K3 K4 निकाल्ने बेलामा यो इलिमेन्टको स्टिफनेस निकाल्ने बेलामा चाहिँ A1 E1 बाई L1 1 -1 -1 1 हुन्छ नि। अरू सुरु सबै त्यही हो, तर यहाँ चाहिँ के छ भने यसको एरिया चाहिँ A छ भने यसको एरिया 3A/2 छ, यसको एरिया A/2 छ र यतापट्टि अर्कोको एरिया मैले त्यहाँ नोट गरेर चाहिँ भरे कति छ 3A/4 छ, यसको एरिया चाहिँ 3A/4 छ है। सो यो चाहिँ हाम्रो एरिया भइसकेपछि अरू सबै कुरा भयो। यो निकाल्ने बेला एरिया चाहिँ फरक हुन्छ, लेन्थ पनि सबैको L/4 नै छ, मोडुलस अफ इलास्टिसिटी पनि सबैको एउटै भ्यालु छ होइन, मोडुलस अफ इलास्टिसिटीको चाहिँ कन्स्ट्यान्ट नै भनौँ। सो त्यो कन्स्ट्यान्ट हुँदाखेरि चाहिँ कति हुन्छ त्यो निकाल्ने होइन, इन टर्म्स अफ ई चाहिँ हाम्रो भ्यालुहरू आउँछ। सो यसरी हामीले यो खालको प्रब्लम गर्न सक्छौँ। यो एकदमै पहिलाकै खालको हो, त्यो यसलाई यो गर्न गाह्रो नहोला। क्वेसन नम्बर 4 हेर त्यहाँ भएको क्वेसन नम्बर 4 चाहिँ गरौँ है त। त्यसो भए हामीले म तिमीहरूलाई क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 चाहिँ गराउँछु। क्वेसन नम्बर 1 3 र 6 चाहिँ आफै गर्ने है। ल क्वेसन नम्बर 4 चाहिँ म यहाँ क्वेसन लेखेँ।
यसमा चाहिँ टेम्परेचर चेन्जको कुरा पनि छ है प्रमाण भनेको चाहिँ node 1 node 2 node 3 एकजनाले लागेको छ अनि यहाँदेखि यहाँसम्म यहाँनिर है अनि यहाँदेखि यहाँसम्म 400 है अनि यतापट्टि A1 L1 E1 र अल्फा 1 छ यसमा चाहिँ A2 E2 L2 र अल्फा 2 छ ओके सो यो चाहिँ क्वेसन हो एकचोटि कपी गरेर सबैजनाले सबैले क्वेसन कपी गर्यो होला है अब यसमा चाहिँ के छ भने एउटा टेम्परेचरको कुरा पनि थपिएको छ त्यो बाहेक अरू कुरा चाहिँ पहिला जस्तै हो स्टेप 1 यो किन हामी स्टेप वाइज गर्छौं भने यो सबै कुराहरु चाहिँ हामी पछि कम्प्युटरमा गर्दा फेरि प्रोग्रामिङ गर्ने हो प्रोग्रामिङ गरेर गर्दा फेरि चाहिँ अब स्टेप वाइज गरेर एउटा चाहिँ सर्टेन एउटा अल्गोरिदम चाहिँ कम्प्युटरलाई दियो भने कम्प्युटरले त्यो अल्गोरिदम फलो गरेर आफैले सल्भ गर्छ हैन त्यो कारणले गर्दा हामी पनि एउटा सर्टेन एउटा प्रोसेस छ त्यही प्रोसेस अनुसार नै हामी काम गर्छौं सबैभन्दा पहिला स्टेप 1 यसको सोलुसनमा चाहिँ मसित सँगै गर्दै जाऊ के कन्फ्युजन भयो भने चाहिँ मलाई त्यतिबेलै सोध्नु स्टेप 1 मा डिस्क्रिटाइजेसन एन्ड मोडलिङ माथिपट्टि भएको त्यो रियल स्ट्रक्चर हो त्यसलाई चाहिँ एफईएम मा कसरी राख्ने भन्ने कुरा यहाँ अब हामी गर्छौं दुईटा एलिमेन्ट छ अब यसमा चाहिँ U1 छ यसको डिफाइन डिस्प्लेसमेन्ट यहाँ U2 छ यहाँ U3 लागेको छ अब यहाँ रिएक्सन R1 लाग्छ अनि यो नोड 1 हो यो नोड 2 हो यो नोड 3 हो यो एलिमेन्ट 1 हो यो एलिमेन्ट 2 हो अनि त्यसपछि यसरी यहाँ R3 भन्ने फोर्स लागेको छ ओके सो यो हाम्रो सबभन्दा पहिला डिस्क्रिटाइज गरौँ स्टेप 2 चाहिँ फोर्स म्याट्रिक्स
फोर्स म्याट्रिक्समा चाहिँ एउटा चाहिँ यसको बाई डिफल्ट हुने फोर्स बाहेक अर्को एउटा चाहिँ टेम्परेचर इन्ड्युस्ड फोर्स पनि आउँछ है। टेम्परेचर इन्ड्युस्ड फोर्स पनि हामी निकाल्नुपर्छ। सो फर्स्टमा मैले टेम्परेचर इन्ड्युस्ड फोर्स इन मेम्बर 1 मेम्बर 1 मा चाहिँ निकाले है। मेम्बर 1 मा निकाल्दाखेरि एफ फर्स्ट मेम्बरको फर्स्ट नोडमा टेम्परेचरले गर्दाखेरि एफ फर्स्ट मेम्बरको नोड 2 मा टेम्परेचरले गर्दाखेरि तलपट्टिको यो नोटेसन भनेको चाहिँ यो नोड नम्बर हो, माथिपट्टिको चाहिँ मेम्बर नम्बर हो है। यो भनेको के हुन्छ फोर्सको फर्मुला A1 E1 अस्ति हामीले लास्ट क्लासमा गरेका थियौँ अल्फा 1 डेल्टा टी अनि -1 1 है। सो यहाँबाट चाहिँ यो भ्यालु कति हुन्छ मलाई भन त। A1 को भ्यालु कति छ? सारिरहेको छ नि सबैजना? 2400 ओके गुड। अनि E1 को भ्यालु 0.7 into 10 to the power 5 हैन। अनि त्यसपछि अल्फा 1 को भ्यालु अल्फा 1 को भ्यालु चाहिँ 22 into 10 to the power -6 हो। 22 into 10 to the power -6 अनि त्यसपछि अब के गर्नु पर्यो इन्टु डेल्टा टी कति हो 30 डिग्री सेल्सियस। 1। सो यो चाहिँ F1 फर्स्ट नोड र सेकेन्ड नोड फर्स्ट मेम्बरको फर्स्ट नोड र सेकेन्ड नोडमा आउने फोर्सहरु चाहिँ हामी आउँछ। यो भने भ्यालु कति हुन्छ मलाई बताऊ त। -110 880 र प्लस 110 880 न्युटनमा हुनुपर्छ हैन। यो फर्स्ट मेम्बरमा भयो। त्यस्तै टेम्परेचर इन्ड्युस्ड फोर्स मेम्बर 2 मा चाहिँ के हुन्छ एफ मेम्बर 2 भनेको चाहिँ के कुन कुन नोडलाई कनेक्ट गरे है। मेम्बर 2 भनेको हेर मेम्बर 2 ले चाहिँ नोड 2 र नोड 3 लाई कनेक्ट गरेको छ नि। सो टेम्परेचरले गर्दा 3 मा टेम्परेचरले गर्दा यो मेम्बर 2 मा है। यो भनेको A2 E2 अल्फा 2 डेल्टा टी -1 1 यो भ्यालु कति हुन्छ भन त। A2 को भ्यालु 1200 अनि E2 mm 2 into 10 to the power 5 अल्फा 2 भनेको कति छ 12 into 10 to the power -6 हो। हो सर हो 12 into 10 to the power -1 1 यो गर्दा फेरि -86400 कुन नोडमा लाग्यो भन्ने कुरा विचार गर्नुपर्छ। हामीले यसलाई फेरि चाहिँ त्यो स्टिफनेस म्याट्रिक्सलाई जोडे जस्तै जोड्नुपर्छ नि त 86400। हामीले इलिमेन्टमा आइसकेपछि फोर्स इन स्ट्रक्चर ड्यू टु टेम्परेचर चेन्जले गर्दा के हुन्छ त भन्दा चाहिँ थर्डमा फोर्स इन द स्ट्रक्चर ड्यू टु टेम्परेचर चेन्ज। अब हेर मैले यसलाई चाहिँ कसरी लेखेँ भनेदेखि चाहिँ यो भनेको तिम्रो 1 नोडमा हो, यो भनेको 2 नोडमा हो हैन, यो भनेको 2 नोडमा हो, यो भनेको 3 नोडमा हो है। मैले पेन्सिलले रफली लेखेँ। अब 2 नोडमा टोटल भनेको त यो दुईटा जोड्नु पर्यो, 1 नोडमा नि कति छ जोड्नु पर्यो, 3 नोडमा नि टोटल कति छ जोड्नु पर्यो। सो एफ
एफ भनेको चाहिँ टेम्परेचरले गर्दा भनेको के हुन्छ एफ फर्स्ट नोडमा सेकेन्ड नोडमा र थर्ड नोडमा लाग्ने फोर्स यो भनेको फर्स्ट नोडमा लागेको फोर्स कति छ माथिबाट हेर -11 0880 -110880 अनि 2 मा लागेको चाहिँ कति छ 110,880 प्लस छ माइनस 86400 थर्ड नोडमा 86400 हैन यो भनेको चाहिँ कति हुन्छ यहाँ हेरौँ -110,880 त्यसपछि 24480 अनि 86400 यो चाहिँ टेम्परेचरले गर्दा मात्र लागेको चाहिँ तीनटा नोडमा लागेको फोर्सहरू आयो अब हाम्रो पहिला गरे जस्तै पोइन्ट लोड भेक्टर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पोइन्ट लोड भेक्टर भेक्टर या मैट्रिक्स जेसुकै भनौँ भेक्टरै भनौँ हैन भनेको चाहिँ यसलाई मैले एफ पी ले रिप्रेजेन्ट गरेँ यो भनेको चाहिँ फर्स्ट नोडमा R1 फोर्स लाग्छ हैन सेकेन्ड नोडमा पी भन्ने लागेको छ पी को भ्यालु कति छ यो हो पावर 3 र थर्ड नोडमा चाहिँ R3 लागेको छ हैन सो यति लागिसकेपछि देयरफोर टोटल फोर्स मैट्रिक्स या टोटल फोर्स भेक्टर भनेको चाहिँ मैले यसलाई एफ भने एफ भनेको चाहिँ एफ ड्यू टु टेम्परेचर प्लस गायब हो स्क्रिन शेयर भइरहेछ छैन सर मेरोमा त भएन छैन हरायो भर्खरै भयो सर अब एफ ड्यू टु टेम्परेचर हैन प्लस एफ ड्यू टु पोइन्ट लोड अनि यो भनेको चाहिँ दुईटालाई जोड दिउँ माथिपट्टि चाहिँ R1 माइनस 110,880 अनि त्यसपछि यहाँ चाहिँ 400 into 10 to the power 3 plus 24480 अनि तलपट्टि चाहिँ 86400 प्लस R3 यही हो हैन यसलाई चाहिँ मैले फेरि गरेँ न्युटन लेख्छु यहाँ यो भनेको चाहिँ R1 माइनस 110,880 अनि 424480 अनि 86400 प्लस R3 यति न्युटन भनेको हाम्रो फोर्स मैट्रिक्स हो अब त्यसपछि स्टेप 3 मा के गर्नु पर्यो डिस्प्लेसमेन्ट भेक्टर यसपछिको काम त अहिलेकै जस्तो हो लगभग डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ u भनेको u1 u2 u3 हुन्छ अनि त्यो भनेको चाहिँ 0 u2 0 हैन एप्लाइङ बाइ एप्लाइङ बाउन्ड्री कन्डिसन ओके यो भएपछि हाम्रो डिस्प्लेसमेन्ट भेक्टर पनि भयो
हैन। अहिलेको केसमा चाहिँ अब अननोन भनेको चाहिँ दुईटा रियाक्सन एउटा चाहिँ डिस्प्लेसमेन्ट, तीनटा अननोन छ। हाम्रो इक्वेसन पनि तीनटा नै आउने हो। अब स्टिफनेस म्याट्रिक्स निकाल्न पर्यो है। स्टेप 4 मा चाहिँ स्टिफनेस म्याट्रिक्स चाहिँ फर मेम्बर 1 मेम्बर 1 को लागि चाहिँ के हुन्छ K1 भनेर यसरी लेखेँ। K1 भनेको A1 E1 by L1 1 minus 1 minus 1 1 यो गर्दा कति हुन्छ भन्दा चाहिँ A1 कति हो 2400 into 0.7 into 10 to the power 5 divided by L1 भनेको 300 हो 300 mm 1 minus 1 minus 1 1 अनि यसलाई सल्भ गर्यो भने 10 to the power 5 बाहिर रहन्छ, भित्रपट्टि चाहिँ 5.6 minus 5.6 minus 5.6 5.6 हुन्छ है। यसलाई चाहिँ जसरी राख्दा नि हुन्छ तिम्रो कसरी। मैले यसलाई चाहिँ माथिल्लो नाम लेखेँ। यो U1 र U2 हो, यो U1 र U2 हो। अब फर मेम्बर 2 K2 मेम्बर 2 को लागि भनेको चाहिँ त्यसैलाई सल्भ गर्यो भने लेखेँ 1200 A by L into 2 into 10 to the power 5 by त्यसको पनि लेन्थ चाहिँ यतापट्टिको लेन्थ 400 रहेछ हैन 400 अनि त्यसपछि यतापट्टि चाहिँ 1 minus 1 minus 1 1 अनि 400 लेखेको छु है। अनि त्यसपछि यो भनेको यसलाई सल्भ गर्यो भने यहाँ पनि 10 to the power 5 बाहिर भित्रपट्टि चाहिँ 6 minus 6 बाहिर चाहिँ एउटै राख्यो भने सजिलो हुन्छ भित्रपट्टि यसरी उयो गरेर। अनि यसलाई हामीले यो चाहिँ 2 चाहिँ U2 U3 यो U2 U3 सो यति भइसकेपछि एसेम्बलिङ गर्नलाई अब त प्रब्लम होइन हैन। Assembling the member stiffness matrices generalized stiffness matrix त्यहाँले के हुन्छ त्यो त ओभरअल के भनेको चाहिँ मैले सिधै लेख्दिएँ। अब त तिमीले गर्न सक्छौ होला है। 10 to the power 5 5.6 minus 5.6 0 अनि minus 5.6 अनि 5.6 plus 6 minus 6 minus 6 र 6 हुन्छ यहाँ 0 हैन। यो भनेको चाहिँ 10 to the power 5 5.6 minus 5.6 0 minus 5.6 and 11.6 minus 6 0 minus 6 plus 6 ओके। सो यो चाहिँ हाम्रो ग्लोबल जनरलाइज्ड स्टिफनेस म्याट्रिक्स भयो। यसपछिको स्टेप भनेको यो हाम्रो स्टेप 4 सक्यो। अब स्टेप 5 स्टेप 5 मा चाहिँ के छ F equals to K into U। अब यहाँ भ्यालु राखौँ
R1 minus 110880 अनि 424480 र 86400 यही हो नि कन्फर्म गरौँ है R3 यो भनेको चाहिँ 10 to the power 5 5.6 minus 5.6 0 minus 5.6 11.6 minus 6 0 minus 6 6 यो into 0 u2 0 ओके यहाँसम्म ठिक छ ठिक छ सर ठिक छ सर र यसपछि अघि अघि तिमीले भनेको के छ आयो अघि एकजना कस्तो भनेको अब हेर यहाँ चाहिँ सेकेन्ड फर्स्ट र थर्ड चाहिँ डिस्प्लेसमेन्ट चाहिँ 0 छ हैन सो मैले चाहिँ के गर्न सक्छु भने यो सबै काट्दिन्छु अनि यो फर्स्ट पनि काट्दिन्छु अब थर्ड पनि काट्दिए किनकि थर्ड पनि यो पनि काट्दिन्छु सो यति भइसकेपछि के लेख्न पायो भनेदेखि चाहिँ देयरफोर 42480 4480 है 424480 equals to 10 to the power 5 into 11.6 into 11.6 u2 u2 into u2 into u2 therefore u2 कति आयो एक आन्सर 0.3659 0.3659 u2 आयो हैन सजिलै गर्न सकियो अनि त्यसपछि अब स्ट्रेस निकाल्नको लागि स्ट्रेसहरु निकालौं स्ट्रेस भनेको चाहिँ मेम्बरमा चेक 6 मा चाहिँ स्ट्रेसेसको हाम्रो फर्मुला अस्ति हामीले निकालेको छ सिग्मा भनेको E/L -1 UJ भनौं दुईटा नोडको अनि त्यसपछि माइनस E अल्फा डेल्टा टी टेम्परेचर पनि छ सो त्यो कारणले गर्दा फर्स्ट मेम्बरमा कति हुन्छ भन्दा त सिग्मा 1 भनेको चाहिँ E1 भनेको 0.7 into 10 to the power 5 by 300 त्यो फर्मुला अस्ति निकालेको थियौं त्यही फर्मुला राखिदिनु 1 1 और हाम्रो डिस्प्लेसमेन्ट आइसकेको छ अब यो भनेको फर्स्ट नोडको लागि चाहिँ के हुने भयो यसको लागि u1 into u1 अनि तलपट्टि u2 u1 भनेको कति हो 0 छ u2 भनेको कति हो 0.3659 हैन अनि त्यसपछि माइनस E भनेको 0.7 into 10 to the power 5 into अल्फा भनेको 22 into 10 to the power -6 into delta t 30 यो गर्दा कति आउँछ स्ट्रेस क्याल्कुलेट गर्नुपर्छ यो गरे त पहिला म्याट्रिक्सको मल्टिप्लाई गर्दै हाल्यो -1 into 0 + 1 into 0.3659 गर्ने अनि त्यसपछि उतापट्टि मल्टिप्लाई गरे त्यो चाहिँ दिन आउँछ 39.176 39.176 युनिट के हुन्छ स्ट्रेस न्युटन न्युटन पर सबैलाई हामीले युनिट यसमा लगाएको छौं सो यो भयो फर्स्ट मेम्बरमा लागेको स्ट्रेस सिमिलरली सिग्मा 2 निकालौं त सिग्मा 2 भनेको के हुन्छ E/L -1 1 अनि यहाँ चाहिँ सेकेन्ड एलिमेन्टको यताबाट लेफ्टतिर u2
यो भनेको अनि U3 भनेको 0 हैन अनि माइनस E अल्फा डेल्टा T E भनेको 2 into 10 to the power 5 into alpha 12 into 10 to the power minus 6 into 30 यो गर्दा कति आयो माइनस 254 तिर आउँछ र माइनस आयो 254.95 माइनस आयो कि प्लस आयो माइनस आइरहेको छ माइनस 13 31 हो कि कति कति आउँछ प्लस आउँछ होला प्लसै होला माइनस उसमा छ नि म्याट्रिक्समा फेरि -1 पनि छ प्लस हुन्छ अब प्लस कसरी आउँछ र सर त्यो दुईटै माइनस अगाडि नि माइनस आइहाल्छ पछाडि नि माइनस आइहाल्छ माइनस 254.95 आयो त माइनस हुन्छ सर माइनस आउँछ होला ब्र्याकेटमा माइनस छ यता माइनस किनभने अगाडि नि माइनस मल्टिप्लाई गर्दा ल ठीक छ यो चाहिँ नेगेटिभ आउँछ है भनेको यो भनेको चाहिँ 254.95 न्युटन पर एमएम स्क्वायर चाहिँ नेगेटिभ भनेको हाम्रो कम्प्रेसन हो कम्प्रेसिभ स्ट्रेस हो यो चाहिँ टेन्साइल स्ट्रेस हो है माइनस आउँछ ल यति भएपछि हामीले स्ट्रेसको क्याल्कुलेसन सक्यौँ त्यसपछि नेक्स्ट भनेको के निकाल्न बाँकी छ भने त अनि निकाल्यौँ अब रियाक्सन निकाल्न बाँकी छ रियाक्सन क्याल्कुलेसन रियाक्सन भनेको त्यो R1 र R3 निकाल्ने हो R1 र R3 निकाल्नको लागि फ्रम माथिकै छ K into U इन स्टेप 5 मा छ हैन त्यहाँबाट चाहिँ के हुन्छ भने स्टेप 5 को हेर्यो भने R1 into R1 minus 110880 हैन त्यसलाई खोल्दियौ त्यो भनेको चाहिँ 10 to the power 5 into minus 5.6 0.3659 ए हैन यहाँबाट चाहिँ यहाँ R कति आउँछ 94.024 माइनस कि माइनस किलो न्यूटन 94 चाहिँ किलो न्युटनमा है सर त्यस्तै सिमिलरली त्यही माथिकै त्यो उसलाई म्याट्रिक्सलाई चाहिँ खोल्यो भने R3 plus 86400 हैन equals to 10 to the power 5 into minus 6 into 0.659 ठीक छ नि मैले गरेको ठीक छ इम्प्लाइज R3 भनेको चाहिँ माइनस कति हुन्छ माइनस 305.94 किलो न्युटन 05940 हैन त्यो भनेको चाहिँ 305.94 किलो न्युटन है सो यति भएपछि हाम्रो चाहिँ ओभरअल सबै रिजल्ट आइसक्यो यति आइसकेपछि लास्टमा चाहिँ है एक्जाममा लेख्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यति मात्र नभएर लास्टमा चाहिँ रिजल्ट चाहिँ हेर्न सजिलो होस् भनेर हेन्स गरेर क्वेशनले के सोधेको छ हैन हेन्स द सोलुसन आर भन्ने अनि त्यसपछि तिम्रो चाहिँ U2 इक्वल्स टु कति हो हैन एमएम मा अनि त्यसपछि सिग्मा 1 इक्वल्स टु कति आयो सिग्मा 3 इक्वल्स टु कति आयो हैन न्युटन पर एमएम स्क्वायर मा अनि R1 इक्वल्स टु कति आयो किलो न्युटनमै राख्नु हुन्छ न्युटनमा राख्नु हुन्छ र अर्को के सोध्यो त हाम्रो R3
यति होइन सोधेको R3 इक्वल टु कति किलोमिटर भनेर यति गरेर छोडिदियो भने हेर्ने मान्छेलाई पनि राम्रो देखिन्छ। ल हामीले यो न्युमेरिकल पनि गऱ्यौँ है। यहाँ यो न्युमेरिकलमा के कन्फ्युजन छ, के प्रब्लम छ? छैन सर। छैन है। ल यति भएपछि हाम्रो चाहिँ मैले गराएको अहिलेसम्म गराएको केही कुराहरू चाहिँ अब अलिक क्लियर भयो। अब यसपछि अब अझै हामीले गर्न बाँकी नै छ, बिमको काम गर्नु छ होइन, अनि त्यसपछि अब अरू अरू कुरा पनि गर्नु छ। अहिलेलाई चाहिँ लिनियर बार इलिमेन्ट टाइपको भयो। क्वेसन नम्बर 5 चाहिँ यो चाहिँ उसको छ है, ट्रस इलिमेन्टको छ। इन्क्लाइन हुने बित्तिकै साइन कस पनि आउँछ होइन। त्यो अब नेक्स्ट क्लासमा गरौँला। अहिले चाहिँ यो अलिकति क्वेसन नम्बर 1, 3, 4 चाहिँ हेर्नु। म यसको चाहिँ सोल्युसन या रिजल्ट गर्ने त्यो पनि म यही पठाइदिन्छु, हाम्रो टिममा पठाइदिन्छु। तिमीहरूले यति चाहिँ हेर्नु है त।